सानैदेखि एक्लै नै दुई बहिनी छ, मेरो एउटा दिदी छ, अनि हामी चाहिँ सानैबाट मम्मीसँग बस्न पाएनौँ. मलाई कसैको मन पर्दैन नि, म त्यसको खाँचो पनि हेर्दैन कि, सिधै स्किप गर्छु. छोरी के सोध्छ, आमा नभएको के गरी हुर्क्यो होला यताउता सोध्छ. मेरो मम्मी भइदिए पनि मलाई अहिलेको मम्मीले जति माया गर्नुभएको छ नि, त्यति माया गर्नुहुन्छ जस्तो लाग्छ. मलाई जन्म दिने आमा चाहिँ बितिसक्नु भएको हो. हामी हेलो साथीहरू, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल. हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चो छैन, अलिअलि सन्चो छैन. अनि पछि मैले चाहिँ हजुरले कति बसेर बोलेर मात्र भिडियो गराएको भन्नुहुन्छ होला. अनि मेरो चाहिँ अवस्था नै त्यस्तै छ, म कतै जान पाएको छैन अनि हल्का हिँड्न नमिल्ने अवस्थामा छु म चाहिँ. अनि त्यही भएर पनि अनि मैले चाहिँ डुलेको हिँडेको अनि उठेर हिँडेर यस्तो भिडियो गराएको त्यस्तो गराएको छैन. अनि यस्तै बसेर बोलेर मात्र हजुरहरूले जे जे सोध्नुहुन्छ अनि हजुरहरूको हुन्छ नि त आफ्नो आफआफ्नो प्रतिक्रिया के भन्छ त्यसलाई, आफआफ्नो सोचाइ, आफआफ्नो आफआफूले के बुझ्नु भएको छ त्यो कमेन्टमा राख्नुभएको हुन्छ. अनि मैले चाहिँ त्यहीको रिप्लाई दिन गइरहेको छु. अनि हिजो चाहिँ एउटा छुटेछ कि एउटा कुरा, कस्तो फोन आएको है दिदीको. अनि एउटा कुरा छुटिछ, अनि के कुरा भन्दा सबैले कि टिकटकमा पनि अनि यो युट्युबमा पनि अनि सबैले कमेन्ट गर्नुभएको थियो. के कमेन्ट भन्दा, अनि तपाईँको मम्मी बितेको होइन र भन्नुभएको थियो. अनि फेरि अनि हिजोको भ्लगमा फेरि मैले मम्मी पिर नमान्नु, मतलब नराम्रो नमान्नु है यो सब भिडियो, त्यस्तो नराम्रो केही पनि होइन भनेर भनेको थिएँ. अनि किनभने मेरो मम्मीले पनि त हेर्नुहुन्छ भिडियो. अनि पछि हजुरहरूले के भन्नुभएको थियो भन्दा, अनि हजुरहरूले तपाईँको मम्मी त छैन भनेको होइन, तपाईँको मम्मी त बित्नुभयो भनेको होइन, अनि कहाँबाट फेरि कुन मम्मी मैले कुरा बुझेन अनि बुझाइदिन पऱ्यो, अनि कुरा चाहिँ खास के हो भन्नुभएको थियो. अनि कुरा चाहिँ के रहेको छ भन्दा, मेरो मम्मी चाहिँ बित्नु भएको हो, तर अर्को मम्मी, बाबाले अर्को बिहे गरेपछि अर्को मम्मी हुन्छ नि त. अनि मैले चाहिँ उहाँ मम्मीलाई भनेको, मेरो मम्मी चाहिँ मलाई जन्म दिने आमा चाहिँ बितिसक्नु भएको हो. अनि मैले चाहिँ मेरो अर्को मम्मीलाई भनेको, उहाँले चाहिँ धेरै माया गर्नुहुन्छ हामीलाई, अनि सो मम्मी हो, धेरै माया गर्नुहुन्छ, धेरै साथ दिनुहुन्छ. मेरो आफ्नो मम्मीले भन्दा पनि बढी थाहा छैन, मेरो मम्मी भइदिए मलाई कति माया गर्नुहुन्थ्यो त्यो त मलाई थाहा छैन, तर मेरो मम्मी भइदिए पनि मलाई अहिलेको मम्मीले जति माया गर्नुभएको छ नि, त्यति माया गर्नुहुन्छ जस्तो लाग्छ. त्यति पनि अझै सक्नुहुन्थेन होला जस्तो लाग्छ, सक्नुहुन्थ्यो, पढाइरहनु भएको थियो, लेखाउनु भएको थियो, पढाउनु भएको थियो होइन, अनि सकी नसकी खुवाउनु भएको थियो, बसाउनु भएको थियो, हाम्रो राम्ररी हेरचाह गर्नुभएको थियो. हुन त संसारको सबै आमा नै, सबै आमाहरू राम्रो हुनुहुन्छ, नराम्रो भनेको होइन. जस्ट मैले भन्नु खोजेको, अब हामी त सानै हुँदा मेरो मम्मी बितेको हो नि त, त्यही भएर अब हामीले थाहा पाएनौँ नि त्यो मम्मीबाट मायाहरू हामीले पाएनौँ. पाएँ अब सानैमा बितेको भने त यति ठुलो हुने बेलासम्म त हामीलाई माया गर्ने भनेको त अहिलेको मम्मीले हो नि त. अनि हुर्काएको मेरो मलाई हुर्काएको भन्दा पनि हाम्रो साथमा त हुनु भएन, तर हुन्छ नि त फोनमा यताउति साथ सपोर्ट गर्नुभयो. अनि त्यही हो, सँगै त छैनौँ हामी. अनि हामी चाहिँ सानैबाट मम्मीसँग बस्न पाएनौँ, अनि मम्मीसँग चाहिँ बस्न पाएनौँ. मेरो मम्मी चाहिँ सानैमा बित्नु भएको थियो, अनि हजुरहरूले चाहिँ सोधी गर्नुभएको थियो, र मेरो मम्मी बिते पनि मेरो अर्को मम्मी हुनुहुन्छ, उहाँले चाहिँ धेरै माया गर्नुहुन्छ. अनि जसले पनि सोधेको गर्थ्यो कि मम्मी त बितेको होइन र बितेको होइन र भन्नुभएको थियो. अनि एउटा कुरा थाहा छ कि के भन्छन् भने चाहिँ, मैले चाहिँ धेरैको मुखबाट सुनेछु, अनि के अरे आमा नभएको छोराछोरी अनि नबिग्रेर के गर्छ भन्छन् के, थाहा छ आमा बाउ भएन भने हेप्छन्, तर आमा छैन नि त, आमा छैन सानैबाट, अनि आमा छैन अनि कस्तो उसमा हुर्केको होला भन्ने सोच हुन्छ, सोच्छन् पनि. मैले त्यो सुनाइ खाइसकेँ पनि, आमा नभएको यस्तो पनि सुनिसकेँ. सो तपाईँहरूले सोधे गर्नुभएको थियो, सो तपाईँहरूबाट किन लुकाउने भनेर. अनि मेरो मम्मी चाहिँ सानैमा बित्नु भएको, हामी चाहिँ यति ठुलो भयौँ त्यो मम्मीसँग बसेर, हामी मम्मीसँग हुर्केर भएको होइन. मेरो चाहिँ बजै हुनुहुन्छ नेवार भाषामा अजी, हामी चाहिँ अजी पनि भन्छौँ, बजै पनि भन्छौँ, अजी मेरो चाहिँ अजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई हुर्काएको हो, यति ठुलो गराएको हो. अनि मेरो अर्को मम्मी पनि, मलाई जन्मदिन मम्मी पनि मेरो साथमा हुनु भएन, उहाँको आफ्नै परिस्थितिले गर्दा, आफ्नै स्थिति नै त्यस्तै के, अनि त्यही भएर गर्दा हामीदेखि टाढा हुनुभयो, अनि कमाउन जानुभयो होइन. मेरो मम्मी त सानैमा बित्सक्नु भएको थियो, तर
उहाँ चाहिँ कमाउन जानु, अर्को मम्मी चाहिँ अब बाबासँग उतै कमाउन जानुभएको थियो। अनि हामी सानैदेखि एक्लै नै, दुई बहिनी छ, मेरो एउटा दिदी छ, अनि हामी चाहिँ, अनि हामीलाई चाहिँ अजिजले हुर्काउनु भएको हो, यतिसम्म ल्याउनु भएको। अनि मान्छेहरूले के सोध्छ, आमा नभएको के गरी हुर्क्यो होला यताउता सोध्छ। तर हामी चाहिँ, हामीलाई जे सिकाउनु भएको छ, हामी आफ्नो ठाउँमा एकदम राम्रो छौँ क्या। तर मान्छेको हेर्ने नजर कस्तो हुन्छ भने चाहिँ, आमा नभएको अनि के गरी हुर्क्यो होला, मतलब हुन्छ नि नराम्रो सोध्छन् सोध्छन् पनि, त्यो मैले सुनेको पनि छु। अनि सो तपाईँहरूले सोधेको सोधेको हुनुभएको थियो, त्यो सोधेँ मेरो भनेको। अनि पछि घर कहाँ हो रे, यताउता के सोध्नुभएको थियो। अनि मेरो घर चाहिँ, मेरो घर गाउँमा हो, अनि गाउँमा मेरो बाजे हुनुहुन्छ, मेरो बाबाको बाबा हुनुहुन्छ, अनि मेरो मम्मी बाबा चाहिँ टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, आउट कन्ट्री। अनि त्यही हो, अनि त्यही हो, अनि हजुरहरूले चाहिँ मम्मी छैन भन्छ, अनि कहाँबाट फेरि मम्मीलाई मम्मीको भिडियो हाल्छ भन्नुभएको थियो। अनि मेरो मलाई जन्म दिने आमा हुनुहुन्न, तर मलाई साथ दिने, सपोर्ट दिने आमा चाहिँ हुनुहुन्छ। त्यही हो कुरा, अनि हजुरहरूले होप हजुरहरूले बुझ्नुभयो होला। अनि सुनाऊँ भने त बाबै कति छ, कति के सुनाउनु के भन्नु, मेरो मात्र मतलब मेरो मात्रै मलाई मात्रै यस्तो हो क्या भन्छु, तर सबैको हुन्छ, थाहा छ विगत कस्तो हुन्छ भनेर, मलाई थाहा छ। तर हामीले के सोध्छौँ, मलाई मात्रै यति दुःख छ सोध्छौँ, तर दुःख कतिलाई हुन्छ कतिलाई, तर हामीलाई जस्तो दुःख चाहिँ कोहीलाई थिएन होला जस्तो लाग्छ। त्यही हो, अरू अब हजुरहरूले, अनि म हजुरहरूको कमेन्ट पनि राखिदिएको छु होइन, कतिले सोध्नुभएको थियो भनेर, नत्र त्यसै नाटक पायो, कोहीले सोधे छैन यता त सोध्नु होला। मैले कमेन्टहरू पनि राखिदिएको छु, हेरिसक्नुभयो होला, धेरैले सोध्नुभएको थियो, मैले चाहिँ सबैको राखेको छैन, एक दुईजनाको कमेन्टहरू राखिदिएको थिएँ। सो एउटा कुरा है, मेरो लाइफ हो, म भिडियो रोएर हालौँ कि हाँसेर हालौँ कि, मलाई हाँस्न मन लाग्यो म हाँस्छु, मलाई पीडा छ भने म रुन्छु, मेरो मन हो नि त। कति नदेखाउनु कि कति नदेखाउनु, मनभित्र राखेर आफू पागल हुनु बौलाउनु, म त त्यस्तो छैन बाबु, जति सक्ने मनमा राख्ने हो, सकिन्न भने खुल्ने हो, पाँच पाँच भन्ने हो, मन हल्का हुन्छ नि त होइन, सेयर गरे मन हल्का हुन्छ, थाहा छ सबै कुरा सामाजिक सञ्जालमा भन्नु जरुरी छैन, तर हजुरहरूले, मैले त्यत्तिकै भन्दै त हिँडेको छैन नि त, हजुरहरूले सोध्नुहुन्छ, तपाईँहरू मेरो फ्यामिली हो होइन, तपाईँहरूले गर्दा नै अनि मैले भिडियो गराउने हो, हजुरहरू यो कस्तो रहेछ, अब तपाईँहरू मेरो फ्यान हुनुहुन्छ भने ए घर कहाँ होला कसको छोरी होला, कतिजना छन् होला फ्यामिलीमा, सोध्ने तपाईँलाई पनि मन लाग्छ, थाहा छ। अब म कसैको फ्यान हो भने, जस्तै मलाई कोही मनपर्छ भने, अब त्यो दिदीको घर कहाँ होला, प्लिज भेट्न जान भए हुन्थ्यो, मलाई त हुन्छ, मलाई कुनै भ्लगरहरू मनपर्छ भने के गरी बोल्ने होला, के गरी कन्ट्याक्ट गर्ने होला, कस्तो राम्रो लाग्छ मलाई त, अनि भेट्न पाए हुन्थ्यो, उहाँको जान्न पाए हुन्थ्यो, उहाँको बुढाले के गर्छ होला, अनि है राम्रो छ होला फ्यामिलीमा, कहाँ होला फ्यामिलीमा, कतिजना हुनुहुन्छ होला, सोध्न मन लाग्छ, तपाईँहरूलाई पनि लाग्छ, त्यो मलाई थाहा छ, त्यही भएर मैले पनि भनेको। अनि त्यही हो, तपाईँहरूले जम्मै मम्मी छैन भन्नुहुन्छ, अनि हल्का मेरो मम्मी हुनुहुन्छ तर मदेखि टाढा हुनुहुन्छ, बुझ्नुभयो, मेरो बाबा मम्मी हुनुहुन्छ, मेरो एउटा दिदी छ, राम्रै छ, लास्टै राम्रै छ, अनि मेरो उता सुर्खेततिर मेरो आन्टी हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ, अनि मेरो बजै हुनुहुन्छ। अब मैले नि मलाई जन्म नदिए पनि मलाई पालेर यत्रो हुर्काउनु भएको नि त, मैले पनि केही गरेर देखाउँछु, अनि हुन्छ नि अब प्राउड फिल गराउँछु भन्ने त हुन्छ, तर केही पनि गर्न सकेको छैन, यस्तै परिस्थिति नै यस्तै छ, सानैमा बिहे गरेँ, सानै त होइन अब 18-19 भनेको खै सानै होला, कसैको लागि बुझिसक्ने हुन्छ नि, तर मैले बिहे गरेँ छिटै, केही गर्न सकेन, सो चित्त दुख्छ, उहाँहरूले पनि पढाएर केही गराउँला सोच्नु भएको थियो होला, तर केही पनि गर्न सकिनँ, सो नराम्रो लाग्छ। तर पनि एक दिन म यही भिडियोमा भनेको छु, एक दिन मैले कमाएर केही किनेर हुन्छ नि त अब दिने मतलब हुन्छ नि आफ्नो सोच के, अनि कति खुसी हुनु होला है भन्ने हुन्छ नि त अब बिहे गरेर जाँदा अब कसैले लगेर जाँदा त बुढाको पैसाले अभियसली भन्छन् अब आफै कमाएर एउटा सायरी छ नि मेरी आमालाई फाटेको चोली के सिलाउने हो कि फाटेको चोली के एउटा किनिदिने मन छ के सायरी छ नि त्यस्तै कि म पनि मेरो वजैलाई एउटा लुङ्गी एउटा धोती
किनिदिने मन छ, किन्न नसक्ने होइन अहिले, तर मैले आफ्नो पैसाले भनेको नि फेरि, बुझ्नुभयो? अनि त्यही हो, कतिजनाले सोधेको सोधेको गर्नुहुन्छ, के सोध्नुहुन्छ के सोध्नुहुन्छ, टाउको दुख्छ। अनि तपाईँ र तपाईँको बुढा अब सँगै हुनुहुन्छ किन भन्नुहुन्छ, किन सँगै नहुने हो र? हुने हो, अहिले आफ्नो प्रब्लमले गर्दा हामीसँग भिडियो ल्याउन सकेको छैन, एक दिन सँगै भिडियो आउँछ। अनि हजुरहरूले सँगैमा अब हामीलाई रुचाउनुहुन्छ भने सँगै आउँछ, तपाईँ हामी सँगै भएको रुचाउनुहुन्न भने सँगै आउँदैन। अनि तपाईँहरूले के भन्नुहुन्छ, अनि सँगै भिडियोहरू गराउनु न भन्नुहुन्छ, अनि एक दिन हामीसँग भिडियो पनि गराउँछौँ। तर अहिले त्यही प्रब्लम हुन्छ नि, अब उसको कुरा मिल्दैन, यताबाट नि कुरा मिल्दैन। अनि तपाईँले सोध्नुहुन्छ भर्खर भर्खर बिहे भएको छुट्यो, सजिलै छुट्यो, त छुट्ने त म सोच्न पनि सक्दैन, सकिन्न के छोड्नु, कहाँ सकिन्छ, सकिन्न त झगडा पर्ला, बरु एक महिना नबोलाउँला, एक वर्ष नबोलाउँला, तर म बिर्सिन चाहिँ सक्दिनँ। अनि उल जसले पनि हो, मैले मात्रै होइन अरूले पनि सक्दैन होला बिर्सिन चाहिँ, होइन त्यही हो। अनि मेरो विगत चाहिँ ममा नसोचौँ साथीहरू, म चाहिँ सहरमा बजारमा बसेर ठुलो भएको होइन, म गाउँमै हुर्केको हो, म सानो एक्लै हुँदा म गाउँमा एक्लै हुर्केको, एक्लै मतलब बाबुआमाको नो, बाबुआमा सँगै थिएन मेरो, एक्लै मतलब बाजे हुनुहुन्थ्यो, अनि बाजे बजै हुनुहुन्थ्यो, अनि म मेरो एउटा दिदी थियो, अनि त्यही हो गाउँमा हुर्क्यो। अनि अलि ठुलो भएर मेरो मम्मीको मम्मीले आफूसँग राख्नु भएको हो, अनि त्यही हो मेरो मम्मी बाबासँग चाहिँ म हुर्केको होइन, मेरो मम्मी बाबासँगै म ठुलो भएको होइन, उहाँहरूले नै मलाई ठुलो गराएको होइन, मलाई चाहिँ मेरो बजैले नै पालेर, मेरो अजीले पालेर ठुलो गराउनु भएको हो, बुझ्नुभयो? अब त कुरा क्लियर भयो होला नि। सो साथीहरू के भन्छन्, भिडियो गरायो अरे, मलाई यताले देख्यो उताले देख्यो, मैले गराएको छु भिडियो, मेरो आइडीमा हालेको छु, मेरो युट्युब च्यानलमा हालेको छु, कसैको बेइज्जत गरेको छैन मैले, आफ्नो भिडियो हालेको छु। आफ्नो भिडियो हाल्दा बेइज्जत हुन्छ भने त्यो म त्यसलाई बेइज्जत भन्दैन, कुरा काट्ने त कति हुन्छ नि, कति के कुरा काट्यो भन्दैमा मैले भिडियो नै नहाल्नु हो कि नै बाबु? मैले त कसैको युट्युब आइडीमा, मैले तिम्रो युट्युब आइडी देऊ भन्दै मैले भिडियो हाल्न गएको छैन, आफै मिहिनेत गरेर युट्युब आइडी गराएको छु, आफै ब्लग गराउँछु, आफै हाल्छु, मेरो फ्यानहरू हुनुहुन्छ मलाई हेर्नुहुन्छ, कसैले ए त्यसले के सोच्ला मैले भिडियो हालेर रोएर, त्यसले के सोच्ला मैले भिडियो हालेर रोएर, म आज बिस्तारै हाँसेर हालेछु त्यसले के सोच्ला, म आज छोटो छोटो लाएर हालेछु त्यसले के सोच्ला, तिनीहरूको लाइफ हो र, जे पो सोचौँ मेरो लाइफ हो नि, दङ पर्छु या दङ पर्छु बुहारी भन्दैमा त हाँस्न नमिल्ने, रुन नमिल्ने, रोएर हाल्न नमिल्ने, हाँसेर हाल्न नमिल्ने होइन के साथीहरू, हाम्रो पनि मन हो, रोछ रुन मन लाग्छ, हाँस्न मन लाग्छ, थाहा छ सबै कुरा सोसियल मिडियामा देखाउनुहुन्न। अब युट्युबर भइसकेपछि अब कहिले रोज्छु, म स्याड छु भने म स्याड स्टोरी सुनाउँछु, म ह्याप्पी छु भने आज म धेरै खुसी छु साथीहरू यताउता भन्दै सुनाउँछु, त्यसमा नर्मल हो। मेरो भिडियो हेर्दैन भने प्लिज लिभ इट, यस्तो गरेर इग्नोर हुन्छ नि त्यो, इग्नोर साथीहरू, मैले यो तपाईँलाई भनेको होइन, जसले के जसले मलाई नराम्रो सोध्छ, मेरो राम्रो मान्दैन भिडियो त्यसलाई भनेको, नराम्रो लाग्छ भने त्यो मेरो भिडियो ठ्याक्क आएको छ भने सरसर माथि गर्ने अप्सन हुन्छ हुन्छ, सो हेर्नै पर्ने छैन, भित्र गएर पुरा भिडियो हेर्नु नै पर्ने छैन कि, त्यो नहेर्ने सिधै मलाई कसैको मन पर्दैन नि म त्यसको खाँचो पनि हेर्दैन कि सिधै स्किप गर्छु, त्यस्तै हो साथीहरू। सो त्यही हो कुराकानी, अनि हजुरहरू केही बुझ्नु भएको छैन भने प्लिज मलाई भन्न सक्नुहुन्छ कमेन्टमा, अनि यो कुरा बुझाइदिनु, यो कुरा बुझाइदिनु भन्न सक्नुहुन्छ। अनि तपाईँहरू मेरो लाइफ स्टोरी, मेरो विगतमा चाहिँ धेरै के भयो, तपाईँ सुन्नुभयो भने तपाईँ रुनुहुन्छ भयो, तपाईँहरूलाई नरम, यदि केही अझै बुझ्न मन लाग्छ भने प्लिज भन्नु होला होइन, तर यति नै हो। हजुरहरूले त्यही मेरो मम्मीको बारेमा सोधेर चाहिँ मैले यो भिडियो बनाएको हो, मेरो मम्मी हुनुहुन्छ र मेरो मलाई जन्म दिने मम्मी हुनुहुन्न, त्यति नै हो। सो थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज, थ्याङ्क यू सो मच साथीहरू मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ कहिले पनि मेकअप सेकअप गरेर भिडियो गराउन यत्तिकै हो, म त बिन्दास, सो थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै मायास, बाई बाई।